नमस्कार, सरोकार प्राइम न्यूजमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण नेउपाने। सरोकार प्राइम न्यूजमा आज हामीसँग हुनेछन् प्रहरी समायोजनको प्रक्रिया छिटोभन्दा छिटो टुङ्ग्याउन प्रधानमन्त्री पुष्पकमल दाहालको निर्देशन। प्रहरी ऐन जारी भएको धेरै हुँदा समेत समायोजनको काम टुङ्गोमा नपुग्दा संघीयता विरोधीका लागि प्रदेश संरचनामाथि प्रहार हुन थालेको भनाइ। पर्यटन प्रवर्धनका लागि सरकारले सम्पदा गाउँ निर्माण अभियान सुरु गरेको भन्दै नेपालमा पर्यटन प्रवर्धनका लागि 60वटा भन्दा बढी पुराना गाउँको खोजी कार्य अघि बढाइएको पर्यटन मन्त्री सुदन किराँतीको जानकारी। पर्यटन क्षेत्रमा फड्को मार्न सक्ने नयाँ नीति, नयाँ योजना र नयाँ कार्यक्रमसहित अब मन्त्रालय अघि बढ्ने उल्लेख। दुर्गम क्षेत्रको उडानका लागि जहाज खरिदको टेन्डर अन्तिम चरणमा पुगेको भन्दै 12 वर्षदेखि ग्राउन्डेड निगमका ट्विटर जहाज मर्मत सम्भार गरी सञ्चालनमा ल्याइने भनाइ। विभिन्न ब्रान्डका नक्कली मदिरा बनाई बिक्री वितरण गर्ने समूहलाई प्रहरीले काठमाडौँको थलीबाट नियन्त्रणमा लियो। स्वदेशी तथा विदेशी ब्रान्डका नक्कली मदिरा बनाई बिक्री वितरण भइरहेको सूचनाका आधारमा थली स्थित घरमा छापा मार्दा प्रहरीद्वारा विभिन्न ब्रान्डका नक्कली मदिरासहित 9 जनालाई पक्राउ गरी सार्वजनिक। नेपाल खेलकुद पत्रकार मञ्चले NSJF पल्सर स्पोर्ट्स अवार्ड अन्तर्गत पिपल्स चोइस अवार्डको मनोनयन सार्वजनिक गरेका समाचारसहित अन्य थुप्रै खबर आज हामीसँग हुनेछन्। तर सबभन्दा पहिले आजका मुख्य हेडलाइन। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायी ऐन संशोधन अध्यादेश राष्ट्रपति समक्ष सिफारिस गर्ने मन्त्री परिषदको निर्णय। राजनीतिक दल सम्बन्धी ऐन 2073लाई संशोधन गर्न विधेयक संसदमा पेश गर्ने। प्रहरी समायोजनको प्रक्रिया छिटोभन्दा छिटो टुङ्ग्याउन प्रधानमन्त्री प्रचण्डको निर्देशन। आवश्यक ऐन नहुँदा संघीयता विरोधीहरूले हमला गरिरहेको उल्लेख। घर भाडामा लिएर काठमाडौँमा नक्कली मदिरा कारखाना सञ्चालन गर्ने गिरोह पक्राउ। ठुलो परिमाणमा विभिन्न ब्रान्डका नक्कली मदिरा बरामद। युरोपमा श्वास प्रश्वास सम्बन्धी रोगका बढ्दो घटनालाई मध्यनजर गर्दै सतर्कता अपनाउन WHO को आग्रह। इन्फ्लुएन्जा भाइरसको घटनामा पनि वृद्धि भएको उल्लेख। प्रधानमन्त्री कप 1 दिवसीय राष्ट्रिय प्रतियोगितामा बागमती प्रदेशद्वारा त्रिभुवन आर्मी पराजित। कर्णालीसँग लुम्बिनी प्रदेश पराजित। सरकार प्राइम न्यूज अब विस्तारमा। सरकारले आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन सम्बन्धी अध्यादेश जारी गर्न सिफारिस गर्ने निर्णय गरेको छ। सिंहदरबारमा बुधबार बसेको मन्त्री परिषद बैठकले आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076लाई संशोधन गर्न बनेको अध्यादेश 2080 जारी गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको हो। बैठकले राजनीतिक दल सम्बन्धी ऐन 2073लाई संशोधन गर्न बनेको विधेयकलाई सदनमा पेश गर्न स्वीकृति दिने निर्णय गरेको छ। त्यस्तै बैठकले नागरिक लगानी कोषको कार्यकारी निर्देशकमा पर्वत कुमार कार्कीलाई नियुक्त गरेको छ भने सांस्कृतिक संस्थानको रिक्त महाप्रबन्धक पदमा किरण बाबु पुनलाई नियुक्त गर्ने निर्णय गरिएको सरकारका प्रवक्ता रेखा शर्माले जानकारी दिनुभयो। यो अर्थ मन्त्रालयको प्रस्तावमा नागरिक लगानी कोषको कार्यकारी निर्देशकको पद रिक्त थियो। त्यो रिक्त पदमा पर्वत कुमार कार्कीलाई नियुक्त गर्ने भन्ने निर्णय भएको छ। र अर्को हाम्रो अर्थ मन्त्रालयकै प्रस्तावमा आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076लाई संशोधन गर्न बनेको अध्यादेश 2080 जारी गर्न नेपालको संविधानको धारा 114 को उपधारा 1 बमोजिम राष्ट्रपति समक्ष सिफारिस गर्ने भन्ने पनि निर्णय भएको छ। अर्को गृह मन्त्रालयको प्रस्तावमा राजनीतिक दल सम्बन्धी ऐन 2073लाई संशोधन गर्न बनेको विधेयक संघीय संसद समक्ष पेश गर्न स्वीकृति प्रदान गर्ने भन्ने निर्णय भएको छ। त्यसै गरेर सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको प्रस्तावमा सांस्कृतिक संस्थानको रिक्त महाप्रबन्धक पदमा सानीभेरी गाउँपालिका वार्ड नम्बर 6 रुकुमका किरण बाबु पुनलाई नियुक्त गर्ने भन्ने निर्णय भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको प्रस्तावमा नरविदेवी आयुर्वेद चिकित्सालय विकास समितिको अध्यक्ष पदमा श्री रमेश चन्द्र नेउपानेलाई मनोनयन गर्ने र स्वास्थ्य मन्त्रालयकै प्रस्तावमा गङ्गालाल राष्ट्रिय हृदय केन्द्रको कार्यकारी निर्देशक पदमा डाक्टर रवि मल्ललाई
नियुक्ति गर्ने भन्ने निर्णय भएको छ। त्यस्तै बैठकले नरदेवी आयुर्वेद चिकित्सालय विकास समितिको अध्यक्ष पदमा रमेश चन्द्र नेउपानेलाई मनोनित गर्ने र गङ्गालाल अस्पतालको कार्यकारी निर्देशकमा डाक्टर रवि मल्ललाई नियुक्त गर्ने निर्णय गरेको प्रवक्ता शर्माले बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रहरी समायोजनको प्रक्रिया छिटोभन्दा छिटो टुङ्ग्याउन निर्देशन दिनुभएको छ। प्रधानमन्त्री प्रचण्डले उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ, संघीय मन्त्रीहरू, नेपाल सरकारका मुख्य सचिव डाक्टर बैकुण्ठ अर्याल, गृह सचिव दिनेश भट्टराई, नेपाल प्रहरीका महानिरीक्षक वसन्त कुँवर, गृह मन्त्रालयका अधिकारीहरूसँग छलफल गर्दै प्रहरी समायोजनको प्रक्रिया छिटोभन्दा छिटो टुङ्ग्याउन निर्देशन दिनुभएको हो। उहाँले संघीय कानून नबन्दा र प्रहरी समायोजनको प्रक्रिया नटुङ्गिँदा प्रदेशहरूलाई काम गर्न अप्ठ्यारो परेको भन्दै यसमा गम्भीर हुन निर्देशन दिनुभयो। आवश्यक ऐन नहुँदा एकातर्फ प्रदेशका मुख्यमन्त्री र प्रदेश सरकारका काम प्रभावित भएको र अर्कोतर्फ त्यसैलाई बहाना बनाएर संघीयता विरोधीहरूले संघीयता र प्रदेश सरकारमाथि हमला गरिरहेको उहाँले बताउनुभयो। यसैबीच उहाँले भिजिट भिसा र श्रम स्वीकृति लिएर विदेश जाने नेपालीलाई विमानस्थलमा शास्ति दिने गरेको गुनासो आएको भन्दै त्यस्ता कार्य तत्काल बन्द गर्न निर्देशन दिनुभएको छ। उपप्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठ, श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारी, मुख्य सचिव डाक्टर बैकुण्ठ अर्याल सहित सम्बन्धित मन्त्रालयका सचिवहरूसँगको छलफलमा उहाँले त्यस्तो निर्देशन दिनुभएको हो। छलफलमा प्रधानमन्त्री प्रचण्डले भिजिट भिसा र श्रम स्वीकृति लिएकाहरूलाई विमानस्थलमा शास्ति दिने गरेको गुनासो आएको उल्लेख गर्दै तत्काल सहज वातावरण सृजना गर्न निर्देशन दिनुभएको छ। प्रधानमन्त्री प्रचण्डले पालिका स्तरसम्म गएर वैदेशिक रोजगारी र भिजिट भिसा बारे सचेतनामूलक कार्यक्रम गर्न र राष्ट्र र जनताको हितमा काम गर्न समेत सम्बन्धित सबै निकायलाई निर्देशन दिनुभएको छ। प्रहरीले विभिन्न ब्रान्डका नक्कली मदिरा बनाई बिक्री वितरण गर्ने समूहलाई पक्राउ गरी सार्वजनिक गरेको छ। काठमाडौँमा स्वदेशी र विदेशी ब्रान्डका नक्कली मदिरा बनाई बिक्री वितरण भइरहेको सूचनाका आधारमा काठमाडौँको थली स्थित एक घरमा छापा मार्दा प्रहरीले विभिन्न ब्रान्डका नक्कली मदिरा सहित 9 जनालाई पक्राउ गरेको हो। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले बुधबार पत्रकार सम्मेलन गर्दै पक्राउ परेका व्यक्तिहरूलाई सार्वजनिक गरेको छ। पक्राउ पर्नेमा रामेछाप घर भएका मनोज खत्री, विनोद कुमार कार्की, मोहन खड्का, गौरव तामाङ, मोहन खड्का, रोशन कार्की, महेश खत्री, मनिष खत्री र सुमन नगरकोटी रहेका छन्। पक्राउ परेका मध्ये अधिकांश यस अघि पनि नक्कली मदिरा बनाएको अभियोगमा पक्राउ परेको देखिएको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका डीएसपी अनिल घिमिरेले जानकारी दिनुभयो। उनीहरूबाट खुकुरी रम, गोल्डेन ओक, फाइटर, सिग्नेचर, 365 ब्ल्याक, सगुन ब्रान्डको मदिरा, मिश्रित तरल पदार्थ, विभिन्न रक्सीहरूको खाली बोतल, आन्तरिक राजस्व विभागको अन्तशुल्कको स्टिकरहरू, लेबलिङ र प्याकेजिङ गर्न प्रयोग गरिने सामानहरू बरामद भएको घिमिरेले बताउनुभयो। 2080 10 महिना 2 गते भएको छ। किन यसलाई सिक्योर राख्यो भनेपछि यसमा भएका सस्पेक्टहरू, यसमा गरेका मान्छेहरू चाहिँ एउटै मान्छेले चाहिँ यो दोहोऱ्याएर तेह्राएर गरेको पनि पाइएको छ। त्यसैले हामीले चाहिँ यसलाई यो लिमा 3 भनेर पनि भनेका छौँ। र यसमा चाहिँ के भयो भने काठमाडौँ उपत्यकामा स्वदेशी तथा विदेशी ब्रान्डका गुणस्तरहीन नक्कली मदिराहरू उत्पादन गरी कालो बजारी भइरहेको भन्ने गोप्य सूचनाको आधारमा हाम्रो यस कार्यालयको विशेष टोली यो 10 महिना 2 गते काठमाडौँको मनोहरा नपा वडा नम्बर 5 थली स्थित भरत थापाको 2 तल्ले पक्की घरमा विनोद कुमार कार्कीले भाडामा लिई बसेको कोठामा हामीले चाहिँ त्यहाँ यस नक्कली मदिराहरू बनाउने इन्फर्मेसन पायौँ र त्यो अनुसार त्यहाँ गएर हेर्दाखेरि खुकुरी रम, गोल्डेन वर्क, फाइटर, सिग्नेचर, 365 ब्ल्याक र यो मदिरा बनाउन प्रयोग गर्ने विभिन्न सामानहरू, सगुन ब्रान्डको मदिरा, त्यसपछि चिनी मिश्रित तरल पदार्थ, चिनी र पानीको, त्यसपछि रक्सीका खाली बोतलहरू, आन्तरिक राजस्व विभागको अन्तशुल्कको स्टिकरहरू, लेबलिङ गर्ने सामानहरू, यसको प्याकेजिङ गर्ने सम्पूर्ण सामानहरू बरामद गरेर यो 9 जना मानिसहरू समेतलाई यस कार्यालयमा हामीले पक्राउ गरी ल्याएका छौँ। यहाँ पक्राउ पर्ने व्यक्तिहरूमा मनोज खत्री, उहाँ चाहिँ अहिलेसम्म यो तेस्रो पटक हो। पहिलो पटक पक्राउ परेर 50,000 धरोटीमा छुट्नु भएको, दोस्रो पटकमा फरार हुनुभएको थियो र अहिले तेस्रो पटक हुनुभएको छ। त्यस्तै विनोद कुमार कार्की 36 वर्ष, उहाँ पनि तेस्रो पटक हो। 2 चोटिसम्म पक्राउ नपरेको र यो तेस्रो पटकमा अहिले पक्राउ पर्नु भएको छ। त्यस्तै मोहन खड्का हुनुहुन्छ र यो गौरव तामाङ भन्ने उहाँ चाहिँ अहिले दोस्रो पटक हो। यस्तो गर्दै यो सम्पूर्ण नामहरू तपाईँहरूलाई आइहाल्छ। यो 9 जना हुनुहुन्छ
त्यस्तै यो नक्कली मदिरा बनाउन प्रयोग गरिने सामग्रीहरूमा चाहिँ हामीले के पायौँ त्यहाँ गएर हेर्दाखेरि चिनी पानी मिश्रित तरल पदार्थ उहाँले चाहिँ नि यो चिनी र पानी मिलाउने त्यसपछि कालो हुने गरी त्यसलाई पकाउनु हुँदो रहेछ। त्यो पाक्दाखेरि जुन त्यो रमको कलर आउँछ त्यो कालो कलर चाहिँ नि कलर निकाल्नको लागि चाहिँ एकदम पकाउने र त्यसलाई डढाउने गर्नु हुँदो रहेछ। त्यसपछि मिश्रण पकाउन प्रयोग गर्ने डेक्ची डाडु त्यो सम्पूर्ण सामग्रीहरू सगुन ब्रान्डको मदिरा बोतल सिल गर्न प्रयोग गरिने प्लास्टिकको रोल त्यस्तै हेयर ड्रायर मेसिन जसले चाहिँ त्यसलाई तताएर त्यो टाँच्नलाई सजिलो होस् स्टिक गर्नलाई मदिराका खाली बोतलहरू र आन्तरिक राजस्व विभागको अन्तशुल्क स्टिकरहरू हामीले बरामद गरेका छौँ र त्यस्तै भारी मात्रामा त्यो मदिराको त्यो बिर्कोहरू पनि त्यहाँबाट हामीले बरामद गरेका छौँ। त्यस्तै अनुसन्धानबाट खुल्न आएका कुराहरूमा यो विनोद कार्की जुन चाहिँ अहिले थर्ड टाइमर हो उहाँले चाहिँ काठमाडौँको कागेश्वरी मनोहरा नगर नम्बर 5 थली स्थित भरत थापाको 2 तल्ले पक्की घर भाडामा दिई बसेको कोठामा खासस गर्दा विभिन्न त्यो सामानहरू हामीले फेला पार्यौँ। आन्तरिक राजस्वको अन्तशुल्क स्टिकरहरू प्रयोग गर्ने गरेको पाइयो। प्रिमियम डिलक्स ब्लोन भन्ने 900 बोतल त्यस्तै 365 डेज ब्ल्याक XXX 96 बोतल गोल्डन वेक 63 बोतल 8848 भोल्टका 48 बोतल सगुन गोल्ड 15 बोतल यो चाहिँ हामीले भरि नै बरामद गरेका छौँ र यही खुकुरी रमको बोतलहरू र अन्य बोतलहरू पनि हामीले खाली बोतलहरू पनि त्यहाँबाट फेला पारेका छौँ र आन्तरिक राजस्वको स्टिकरहरू जुन तपाईँले बाहिर देख्न सक्नुहुन्छ त्यो पनि भारी मात्रामा हामीले फेला पारेका छौँ र यो सामानहरू कहाँ बिक्री भयो कसलाई बेचियो भनेर चाहिँ अहिले हामीले अनुसन्धान गरिरहेका छौँ र उहाँहरूलाई पनि चाँडै हामीले पक्राउनको लागि हामीहरू लागि परेका छौँ। उनीहरूले चिनी र पानी मिलाएर पकाउने र त्यसपछि अल्कोहल मिसाएर बजारमा प्रचलित दरभाउ भन्दा कम मूल्यमा नक्कली मदिरा बिक्री गर्ने गरेको खुलेको प्रहरीले जनाएको छ। त्यस्तै प्रहरीले बजार पछाउन तयारी अवस्थामा राखिएका विभिन्न ब्रान्डका मदिराहरू समेत बरामद गरेको छ। निर्वाचन आयोगले राष्ट्रिय सभा सदस्य निर्वाचनमा आवश्यक सुरक्षा व्यवस्थाका लागि नेपाल सरकारलाई निर्देशन दिएको छ। बुधबार बसेको आयोगको बैठकले सुरक्षा व्यवस्थापनलाई विश्वसनीय र भरपर्दो बनाई भय रहित वातावरणमा निर्वाचन सम्पन्न गर्ने व्यवस्था गर्न सरकारलाई निर्देशन दिएको हो। आयोगले तयार गरेको मतपत्र ढुवानी कार्ययोजना बमोजिम गृह मन्त्रालयको समन्वयमा सुरक्षा निकायबाट आवश्यक सुरक्षा प्रबन्ध मिलाउने, राष्ट्रिय सभा सदस्य निर्वाचनको सन्दर्भमा आवश्यक सुरक्षाको समुचित व्यवस्थापन मिलाउन आयोगले भनेको छ। त्यस्तै प्रदेश राजधानी रहेका जिल्लाहरू मोरङ, धनुषा, मकवानपुर, कास्की, दाङ, सुर्खेत र कैलालीमा रहेका प्रदेश निर्वाचन कार्यालयहरूमा स्थापना भएका निर्वाचन अधिकृतको कार्यालय तथा निर्वाचनको कार्यमा खटिएका सम्पूर्ण जनशक्तिको सुरक्षा व्यवस्था मिलाउन पनि आयोगले निर्देशन दिएको छ। उम्मेद्वार र मतदाताहरू निर्वाचन कार्यालयमा सहभागी हुँदा सम्बन्धित जिल्ला प्रशासन कार्यालयसँग समन्वय गरेर मात्र आवागमन गर्ने व्यवस्था मिलाउने र राष्ट्रिय सभा सदस्य निर्वाचनको लागि तोकिएका मतदान स्थल तथा मतदान केन्द्र र मतगणना स्थलको सुरक्षा प्रबन्ध मिलाउन पनि आयोगले निर्देशन दिएको छ भने निर्वाचन आचार संहिता कार्यान्वयनको सन्दर्भमा नेपाल प्रहरी लगायत सुरक्षा निकायबाट आवश्यक निगरानी गरी विवरण उपलब्ध गराइदिन सरकार गृह मन्त्रालय मार्फत सुरक्षा निकायहरूलाई निर्देशन दिने आयोगका सहायक प्रवक्ता श्रीधर पन्थीद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले आफूले पर्यटन मन्त्रालयको जिम्मेवारी सम्हालेको 1 वर्षमा 101 वटा काम गरेको बताउनु भएको छ। मन्त्रालयको जिम्मेवारी सम्हालेको 1 वर्षमा आफूले गरेका मुख्य काम र उपलब्धि सार्वजनिक गर्न बुधबार मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा मन्त्री किरातीले 1 वर्षमा केही कानुनको तर्जुमा, सुधार र नियमावलीलाई समय सापेक्ष बनाउने लगायत 101 वटा काम गरेको बताउनु भएको हो। उहाँले आफूले मन्त्रालय सम्हालेको पहिलो 3 महिनामा सामान्य सुधारका काम गरेको र 9 महिनामा मध्यम स्तरको काम गरेको भन्दै आगामी दिनमा क्रम भङ्ग गरेर काम गर्ने दावी गर्नुभयो। किरातीले पर्यटन प्रवर्धनका लागि सरकारले सम्पदा गाउँ निर्माण अभियान सुरु गरेको भन्दै नेपालमा पर्यटन प्रवर्धनका लागि 60 वटा भन्दा बढी पुराना गाउँको खोजी कार्य अघि बढाइएको बताउनुभयो। उहाँले पर्यटन क्षेत्रमा फड्को मार्न सक्ने नयाँ नीति, नयाँ योजना र नयाँ कार्यक्रम सहित अब मन्त्रालय अघि बढ्ने उल्लेख गर्नुभयो। त्यस्तै मन्त्री किरातीले दुर्गम क्षेत्रको उडानमा लक्षित गरेर नेपाल वायुसेवा निगमको जहाज खरिदको टेन्डर अन्तिम चरणमा रहेको 12 वर्षदेखि ग्राउन्डेड निगमको ट्विनटर जहाज मर्मत सम्भार गरी सञ्चालनमा ल्याउन लागि बताउनुभयो। उहाँले नेपालदेखि अस्ट्रेलियाको सिडनी उडानको तयारी अन्तिम चरणमा रहेको भन्दै क्षेत्रीय विमानस्थलमा उडानका लागि 3 र अन्तर्राष्ट्रिय उडानका लागि 3 न्यारोबडी जहाजको लिजमा लिने प्रक्रिया अगाडि बढाइएको, चिनिया जहाजको लिलाम बिक्री अघि बढाइएको, निगमको सामा ब्याजको
5 अर्ब किस्ता तिरेको उल्लेख गर्नुभयो। मन्त्री किरातीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको ग्राउन्ड ह्यान्डलिङको जिम्मेवारी निगमबाट खोज्ने कुनै आधिकारिक निर्णय नभएको पनि प्रश्न पार्नुभयो। पशुपति सरसफाई, सम्पदा सरसफाई र हामीले तपाईको चाहिँ सरसफाई निर्देशिका जस्ता कुराहरू जारी गरेर अत्यन्तै सानो तर नभई नहुने सुधारका कामहरूबाट हामीले कामलाई प्रारम्भ गरेका थियौँ र दोस्रो 9 महिनाभित्रमा हामीले मध्यम स्तरको कार्यक्रमहरूमा हामीले हात हाल्यौँ। त्यसमा परिणाम आउनु अझै पनि बाँकी नै छ, तर पनि हामीले कामलाई पाइपलाइनमा हालिसकेका छौँ। दुर्गम क्षेत्रमा उडान भर्ने साना जहाज खरिद प्रक्रिया 3वटा जहाज खरिद प्रक्रिया अगाडि बढेको छ र आज अन्तिम चरणमा पुगेको छ। 2012बाट ग्राउन्डेड भएको टोइनेटर जहाजलाई अब 1 महिनाभित्रमा हामी मर्मत सम्भार गरेर फेरि पुनः उडानमा ल्याउँदैछौँ। त्यसो हुँदाखेरि हामीसँग 6वटा साना जहाजहरू हुनेछन्। 23वटा घाम तापेर बसेको हामी विमानस्थल दुर्गम क्षेत्रको विमानस्थलमा पूर्ण क्षमतामा हामी सञ्चालन गर्न यो विमान आइसकेपछि हामी सक्षम हुनेछौँ। हामीले हाम्रो देशको पर्यटनको क्षेत्रमा धेरैभन्दा धेरै पर्यटनको सङ्ख्या वृद्धि गर्नको निम्ति पर्यटनको क्षेत्रबाट नै देशमा ठुलो आर्थिक विकास सम्भव छ भन्ने सरकारको राष्ट्रिय लक्ष्यलाई पुरा गर्नको निम्ति लिजमा जहाज ल्याउने प्रक्रिया पनि हामीले अगाडि बढाइसकेका छौँ। चाँडै तपाईहरुले यसको परिणाम पनि सुन्नुहुनेछ। त्यसमा चाहिँ हाम्रो यो छोटो दूरीमा उड्ने न्यारो बडी साइजको जहाजहरू र हाम्रो क्षेत्रीय उडान टङ्क रुटमा उड्ने जहाजहरू पनि तपाईको चाहिँ लिज प्रक्रियामा ल्याउने प्रक्रिया हामीले अगाडि बढाइसकेका छौँ। वायुसेना निगममा वर्षौंदेखि थलिएको वायुसेना निगम आज बिस्तारै घिसेर हिँड्ने भएको छ। हामीले दौडिने भयो भनेकै छैनौँ। भरे समाचारहरुमा पूर्ण सक्षम भयो भनेर मन्त्रीले गफ लगायो भनेर फेरि लेखिदिनुहुन्छ। त्यसो होइन। हिजो लम्पसार भएर सुतेको यो निगम आज हामी 4 पाउलो हिँडाउन सफल भएका छौँ। करिब 5 अर्ब ऋण यसले हिजो अस्तिको दिनसम्म तिरिसकेको छ। यो पनि यहाँहरूलाई म जानकारी गराउँदछु। हाम्रो प्राधिकरण हाम्रो नागरिक उड्डयन प्राधिकरणको मूल कर्तव्य नै थियो कि कालो सूचीबाट युरोपियन युनियनको कालो सूचीबाट देशलाई हटाउने सम्पूर्ण रूपले त्यहाँका कर्मचारी हामी सबैले मन्त्रालयले र सम्माननीय प्रधानमन्त्री ज्यूले पनि कति अप्ठ्यारा कामहरूमा साथ दिएर हिजो के कति तपाईको चाहिँ ढङ्गले कालो सूचीमा परेको थियो भन्ने कुरा यकिन थिएन। कमसेकम आज 12वटा कुराहरू तिमीहरूले सुधार्यौ भने कालो सूची हट्न सक्छ भन्ने जुन हामीमा पत्र आएको छ त्यसलाई कार्यान्वयनको निम्ति हामी अगाडि गइराखेका छौँ। सम्भवतः लाग्छ हामी छिटै नै कालो सूचीबाट पनि मुक्त हुनेछौँ। हामीले श्री पशुपतिनाथ हिन्दू विश्वविद्यालयको कुरा, पर्यटन विश्वविद्यालयको कुरा, रैथाने विश्वविद्यालयको कुरालाई अध्ययन अगाडि बढाएका छौँ। पर्यटन विश्वविद्यालयको कुरा त हामीले ऐन मसौदा समिति नै तयार गरिसकेका छौँ। यसलाई हामीले मध्यम चरणको काम र परिणामको सन्दर्भमा राखेका छौँ। नयाँ कुराहरू पनि हाम्रो कार्यक्रममा लिएका छौँ। जस्तो हामीले कार्यक्रममा नभएको आजभन्दा 3500 वर्ष अगाडिका बस्तीहरू कस्तो थिए, त्यो सबभन्दा पुरानो बस्ती लुम्बिनीमा थियो भन्ने कुरा प्रमाणित भइसकेको छ। हामीले सम्पदा गाउँ निर्माणको कुरा अगाडि बढाएका छौँ। पुरानो गाउँको खोजी नयाँ पर्यटन गन्तव्य होस् भनेर 60वटा भन्दा बढी पुरानो गाउँहरूको खोजी कार्य हामीले अगाडि बढाएका छौँ। सांस्कृतिक गाउँ निर्माण, नयाँ सम्पदा निर्माणको कार्यलाई पनि अगाडि बढाउने भनेर हामीले कार्यविधिको ड्राफ्ट नै हामीले गरिसकेका छौँ। पर्यटन दशकलाई अझ तीव्र बनाउनको निम्ति, यसलाई कार्यान्वयन गर्नको निम्ति कार्यक्रम हामी तयारी गर्दैछौँ र त्यस पछाडि चाहिँ हामी उच्च स्तरीय हाम्रो काममा हामी लाग्नेछौँ। नीतिको कुराहरू छँदैछ। पर्यटन ऐन, हामीले संस्कृति ऐन लगायतका थुप्रै नीति पनि हामीले निर्माण गर्नु छ। साथसाथै त्योभन्दा पनि ठुल्ठुलो पर्यटन क्षेत्रमा साँच्चै नै फड्को मार्न सक्ने नयाँ नीति, नयाँ योजना र नयाँ कार्यक्रम सहित अब हामी यो 12 महिनादेखि उता 1 वर्षदेखि उताको काम हाम्रो उच्च स्तरीय हाम्रो काम कार्यक्रमतिर हामी प्रवेश गर्दैछौँ।
मन्त्री किरातीले पशुपतिनाथको सरसफाई जग्गाको हाल साबिक र हराएको जग्गा खोजी भइरहेको र लुम्बिनी योजना कार्यान्वयनका लागि निर्देशन दिइएको तिलौरा कोटला विश्व सम्पदा सूचीमा समावेशको अन्तिम चरणमा पुगेको पनि जानकारी दिनुभयो। उहाँले पशुपति क्षेत्र विकास कोषको कार्यकारी निर्देशक नियुक्तिमा अनावश्यक विवाद सिर्जना गरिएको भन्दै कोषको इतिहासमा पहिलो पटक जनजाति समुदायबाट महिला नियुक्त गरिएको दावी गर्नुभयो। त्यस्तै लुम्बिनी विकास कोषका सदस्य सचिव लार्का लामा पनि योग्य व्यक्ति भएकाले नियुक्ति गरिएको प्रश्न पार्नुभयो। त्रिभुवन विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर शिवलाल भूषालले त्रिवीको ऐनले दिएको प्रत्यायोजित अधिकारभित्र रहेर विधायन बनेको बताउनु भएको छ। बुधबार बसेको राष्ट्रिय सभा अन्तर्गत प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिको बैठकमा उहाँले एकात्मक शासन व्यवस्था हुँदा निर्माण भएको ऐनले स्पष्ट पार्न नसकेका विषय प्रत्यायोजित विधायनमा रहेको बताउनुभयो। उपकुलपति भूषालले त्रिवीमा संघीयता कायम गर्ने तयारी भइरहेको जानकारी दिनुभयो। प्रदेश सरकारसँग समन्वय गरी केन्द्रीकृत विश्वविद्यालयलाई विकेन्द्रीकरण गर्न जरुरी रहेको उहाँले बताउनुभयो। उहाँले नवीनतम अनुसन्धानलाई प्रवर्धन गर्दै अनुसन्धानमुखी विश्वविद्यालय बनाउने अभियानमा त्रिवी रहेको जानकारी दिँदै बजारमा आएको नकारात्मक भाष्य जस्तो त्रिवीको अवस्था नरहेको जिकिर गर्नुभयो। अनुसन्धान परियोजना सञ्चालनसँग सम्बन्धमा केही आश्वासनहरू रिसर्च सेन्टरहरूको लागि बजेट व्यवस्थापन गर्ने गरी बजेटमा एउटा आश्वासन अथवा बजेटमा त्यो कुराहरू आएको थियो। हामीले त्रिभुवन गएको 4 वर्ष झन्डै 3 वर्ष अगाडि एउटा विश्वविद्यालयले एउटा अभियान सुरु गरेको थियो। विश्वविद्यालयका केही ख्यातिप्राप्त विद्वानहरू प्रोफेसरहरू जो राष्ट्रिय वा अन्तर्राष्ट्रिय रूपमा परियोजनाहरू यस किसिमको अनुसन्धानहरू सञ्चालन गरिराख्नु भएको थियो। त्यसको एउटा टिम बनाएर हामीले राज्यसँगै लबिङ गरेका थियौँ। अब राज्यका कुनै पनि अध्ययन अनुसन्धान विश्वविद्यालय मार्फत हुनुपर्छ। विश्वविद्यालय मार्फत गर्दा अथवा विश्वविद्यालयका अनुसन्धान केन्द्र मार्फत हुँदा त्यहाँको जानेको प्रोफेसरले नयाँ कलिग्सलाई सँगै लिएर जान्छ र अर्कोलाई सँगसँगै सिकाउँछ। त्योसँग विद्यार्थी जोडिएर जान्छ र नेक्स्ट जेनेरेसन पनि तयार हुन्छ। हाम्रा अनुसन्धान केन्द्रहरू पनि मजबुत हुँदै जान्छन् र प्राध्यापकले विद्यार्थीले गरिएको अनुसन्धान पाठ्यक्रमसम्म कक्षा कोठासम्म पुग्छ। त्यसो हुनाले अब सरकारले गर्ने सबै अनुसन्धानहरू विश्वविद्यालय मार्फत गरियोस् भनेर हामीले शिक्षा मन्त्रालय, योजना आयोग, तत्कालीन अर्थमन्त्री, प्रधानमन्त्री र राष्ट्रपतिसम्म नै हामीले एउटा अभियान सुरु गरेका थियौँ। कहिले भए, कसरी भए, कहाँ भए, दराजमा थन्के, त्यसले खासै आउटपुट दिन सकेन, बाहिर एक्सपोज आउन सकेन। नआइसकेपछि यसले विश्वविद्यालय र राष्ट्रिय उसमै प्राथमिकतामै पोलिसीमै योगदान गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामीले रिसर्च सेन्टर त्यो आएको बजेटलाई हामीले 4वटा क्याटेगोरी गर्यौँ। 4वटा क्याटेगोरीमा हामीले बिगिनरहरूलाई त्रिभुवन विश्वविद्यालयले नै 2 लाखको सम्मको मिनी रिसर्च गर्नको लागि सुरुवातमा प्राध्यापकहरूलाई त्यो अनुसन्धानको प्रस्तावहरू राख्ने, त्यसले केही पब्लिकेसन गर्नुपर्छ। त्यो पब्लिकेसनलाई टेकेर अलि अर्को तहको केही पब्लिकेसन सहित भएको मानिस प्राध्यापकलाई र पिएचडीसम्म गरेकोलाई फेरि 10 लाखसम्मको परियोजना दिने भनेर हामीले त्यसलाई इमर्जिङ फन्ड फ्याकल्टी रिसर्च भनेर क्याटेगोराइज गरेका छौँ। समितिका सभापति माया प्रसाद शर्माले अध्ययनबाट उक्त ऐन अन्तर्गत 5वटा नियम र नियम अन्तर्गतका थुप्रै विनियमावली, निर्देशिका, कार्यविधि लगायत विधायनमध्ये केही विधायन प्रत्यायोजित अधिकारको सिद्धान्त बमोजिम निर्माण नभएको जनाउँदै व्यवस्थित गर्न आवश्यक रहेको बताउनुभयो। मध्याह 12 बज्नै लाग्दा 5x4 को खेल मैदानमा प्रतिस्पर्धाका लागि जम्मा भएका विद्यार्थीहरू अत्तालिन थाल्छन्। सँगै रहेका सहभागी, शिक्षक तथा स्थानीयहरू पनि चिच्याएको आवाजपछि यताउता गर्दै भूकम्प गयो भन्दै भाग्न थाल्छन्। छेउछाउका 2वटा झुप्रा र एउटा कच्ची घरबाट बचाउका आवाज आइरहेको छ। केही मान्छेहरू रोइरहेका छन्, केही उद्धारका लागि अपिल गरिरहेका थिए। हेर्दा हेर्दै दृश्यमा केही घर भत्किए। उनीहरूले घरमा आफन्त पुरिएको बताउँदै थिए। काभ्रे जिल्ला 5खाल नगरपालिका वडा नम्बर 4 मा रहेका संरचनाहरू भत्किएर पूर्ण रूपमा क्षति भए। उक्त स्थानका बासिन्दाहरू तथा पुरिएको भन्ने खबर सशस्त्र प्रहरी दल नेपाल गभर्मेन्ट विपद व्यवस्थापन तालिम प्राप्त जनशक्ति परिचालन गर्ने भनी सशस्त्र प्रहरी महानिरीक्षकज्यूबाट
सशस्त्र प्रहरी बल 15 नम्बर गढ हेडक्वार्टर 5 खालका प्रमुख डीएसपी अच्युत कुमार मजगैयालाई भूकम्प गएको र केही घरहरूमा क्षति पुगेर केही स्थानीयहरू हताहत भएको खबर आउँछ। तत्कालै एसपी मजगैयालाई सुरक्षा सहित उद्धार टोली खटिन निर्देशन दिनुअघि जिल्ला विपद व्यवस्थापन समितिका संयोजक प्रमुख जिल्ला अधिकारी रुद्रा देवी शर्मालाई जानकारी गराउँछन्। प्रमुख जिल्ला अधिकारी शर्माले सुरक्षा निकायका सबै टोलीलाई खबर गरी तत्कालै सशस्त्र प्रहरी परिचालनका लागि निर्देशन दिन्छिन्। सशस्त्र प्रहरी बल 15 नम्बर गढ हेडक्वार्टर 5 खालको उद्धार टोलीले स्थानीय स्रोत र साधन प्रविधिको प्रयोग गरी स्ट्रेचर सहित एम्बुलेन्स लिएर घटनास्थल पुग्छ। तत्कालै घाइतेहरूलाई सुरक्षाकर्मीसँगै गएको सशस्त्र प्रहरीकै स्वास्थ्य कर्मीको टोलीले उपचारका लागि स्ट्रेचर र एम्बुलेन्स मार्फत धुलीखेल अस्पताल पठाउँछ। बाँकी रहेकाहरूको खोज र उद्धारका लागि आवश्यक सुरक्षा मापदण्ड अपनाउँदै खोज तलास सुरु गर्छ। राष्ट्र सेवा कर्मचारीहरूबाट अन्य थप मानवीय क्षति नहोस् भन्ने धारणा अनुरूप क्षतिग्रस्त घरमा कार्य भइरहेको जानकारी गराउँदछु। घरहरूमा ध्यान आकर्षणको लागि निवेदन गर्दछु। यति बेला घाइतेको स्थान पत्ता लगाउन हियरिङ मेथडको प्रयोग गर्ने तयारी भइरहेको छ। पुनः भूकम्पको परकम्पका कारण उत्पन्न जोखिममा उद्धारका लागि खटिएको टोलीले आफ्नो रक्षाका लागि तैनात हुन्छ। केही समयपछि घरको ढोका काटेर पुरिएकाहरूको उद्धार हुन्छ। पुरिएका मध्ये एकको जीवितै र एकको मृत अवस्थामा उद्धार हुन्छ। उनीहरू दुवैलाई थप उपचार तथा पोस्टमार्टमका लागि जिल्ला रिफर गर्छ। यो वास्तविक घटना नभई 26औं भूकम्प सुरक्षा दिवसका अवसरमा काभ्रेको 5 खालमा आयोजना गरिएको डेमोमा सशस्त्र प्रहरीले भूकम्प आउनु अघिको तयारी, भूकम्प पछिको खोज तथा उद्धारका बारेमा डेमो प्रदर्शन गरेको दृश्य हो। डेमो प्रदर्शनको उद्देश्य नागरिकहरूले भूकम्पबाट बस्ने खालका संरचना निर्माण गर्न तथा भूकम्प गएपछिको उद्धारमा ध्यान दिनुपर्ने विषय र स्वयं सुरक्षाकर्मीले पनि विपदको अवस्थामा खटिँदा ध्यान दिनुपर्ने विषयमा सचेत गराउनु हो। स्थानीय स्रोत र प्रवृत्तिको समेत प्रयोग गरौं, भूकम्प थेग्ने संरचना बनाऊ भन्ने मूल नाराका साथ 5 खाल फुटबल मैदानमा भूकम्प सुरक्षा सम्बन्धी डेमो प्रदर्शन गरिएको हो। भूकम्प सुरक्षा दिवस जिल्ला मूल आयोजक समिति काभ्रेको आयोजनामा भएको कार्यक्रममा सशस्त्र प्रहरी बल 15 नम्बर गढ 5 खालले डेमो प्रदर्शन गरेको हो। कार्यक्रममा जिल्ला समन्वय समिति काभ्रेका अध्यक्ष दीपक गौतमले भूकम्प जुनसुकै बेला पनि आउन सक्ने भएकाले भूकम्प प्रतिरोधी संरचना निर्माणमा जोड दिन आग्रह गर्नुभयो। त्यस्ता संरचनाहरू फेरि बनाउन छोडेका छौं। म देख्दछु हामी प्रतिस्पर्धा गर्छौं ठूला ठूला बिल्डिङहरू बनाउनका निमित्त। ती ठूला ठूला तर भूकम्प प्रतिरोधी नहुँदाखेरि हामीले हाम्रा नागरिकहरूले ज्यान गुमाउनु परेको छ। म एकपटक फेरि त्यो घटनालाई सम्झाउँदै ठूला संरचना होइन, मापदण्ड नपुर्याएर होइन, मापदण्ड पुर्याएर हाम्रा संरचनाहरू बनायौं भनेदेखि हामीले हाम्रो ज्यान गुमाउनु पर्दैन, जीवन गुमाउनु पर्दैन भन्ने कुरा म राख्न चाहन्छु। आज यो 26औं भूकम्प सुरक्षा दिवसको अवसरमा यो दिवस हामीले यस अर्थमा मनाइरहेका छौं, ती जीवन गुमाएका भूकम्पको कारणले गर्दा ज्यान गुमाएका नागरिकहरूलाई सम्झने सँगसँगै अब भूकम्पको कारणले कुनै पनि नागरिकहरूले आफ्नो जीवन गुमाउनु नपरोस् भन्नका निमित्त यो दिवसहरू हामीले मनाउने गरेका छौं। आज 5 खालमा रहेको सशस्त्र प्रहरी बल 15 नम्बर हेडक्वार्टरको यो प्राविधिक सहयोगमा उहाँहरूले यहाँ त्यो ड्रिल प्रस्तुत गर्नुभयो। हामीले हेर्यौं ती कारुणिक दृश्यहरू यहाँ उहाँहरूले देखाउन खोज्नुभयो। यो देखाउनुको मतलब के हो भने हामी यस्तो अवस्थामा यस्ता विपत्तिहरू आउँदाखेरि यस्ता विपत्तिहरूबाट हामी कसरी जोगिन सक्दछौं र विपत्ति आइसके पछाडि घाइतेहरूको उद्धार कसरी गर्दछौं र ती उद्धार गरेर चाँडोभन्दा चाँडो रेस्क्यु गरेर तिनीहरूको जीवनलाई कसरी बचाउन सकिन्छ भन्ने कुराको राम्रो उदाहरण आज सशस्त्र प्रहरी बल 15 नम्बर हेडक्वार्टरले यहाँ प्रस्तुत गर्यो। कार्यक्रममा प्रमुख जिल्ला अधिकारी रुद्रा देवी शर्माले भूकम्पको समयमा सुरक्षित रहन अपनाउनु पर्ने उपायबारे सबै सचेत हुनुपर्नेमा जोड दिनुभयो। एउटा स्थान पनि परिवर्तन गरेर सबैलाई सन्देश दिने उद्देश्यले यो स्थान चाहिँ हामीले छनौट गरेका छौं, किनभने सशस्त्र प्रहरी बलले यो कार्यक्रममा प्राविधिक हिसाबले यो साइमुलेसन अभ्यासको तयारी गरिराख्नु भएको छ। त्यसको पनि सहजताको रूपमा र हामीले फरक फरक ठाउँमा गरेर सबैलाई सन्देश चाहिँ पुगोस् भन्ने हिसाबले पनि यो कार्यक्रम यहाँ छनौट गरिएको छ। र यो कार्यक्रममा प्राविधिक सहयोगको लागि म सर्वप्रथम
पाँचखाल नगरपालिकाको सम्पूर्ण परिवार यहाँ आज उपमेयर साहब आउनुभएको छ, मेयर साहब लगायत सबैलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यस्तै उपप्रमुख सूर्यमाया दनुवारले स्थानीय सरकारले संरचना निर्माण गर्दा भूकम्प प्रतिरोधात्मक संरचना निर्माणका लागि प्रयत्न गरिरहेको बताउनुभयो। हामीले भूकम्प कुन दिन आउँछ, कसरी आउँछ, कहाँ आउँछ, कत्र आउँछ भन्ने कुरा हामीले कुनै आकलन गर्न सकिँदैन। त्यसकारण यसबाट बस्नको लागि हामी एकदमै पूर्व तयारीका साथ हाम्रो भौतिक संरचनादेखि लिएर सबै कुराहरू हामी मानसिक रूपमा तयारी भएर बस्यौँ भनेदेखि हामी पक्कै पनि बस्न सफल हुन्छौँ भन्ने कुरालाई चाहिँ आज डेमोन्स्ट्रेसनको रूपमा, प्रदर्शनीको रूपमा हामीले सिक्नेछौँ र यो सिकेका कुराहरूलाई चाहिँ हामीले आफ्नो वरिपरि गाउँठाउँमा छरछिमेकीहरूलाई पनि सेयर गर्दै यदि भूकम्प आइहाल्यो भने हामी कसरी सुरक्षित हुन सक्छौँ त भन्ने विषयमा चाहिँ बढी प्रचार प्रसार गर्नेछौँ। 2072 सालको विनाशकारी भूकम्पका कारण काभ्रे जिल्लामा 372 जनाको मृत्यु भएको थियो भने 14,843 जना घाइते भए। 237 जनाको जीवितै उद्धार गरिएको थियो भने 496 वटा प्राणी उद्धार गरिएको थियो। भूकम्पमा घाइते भएकाहरूमध्ये 4076 जना बिरामीको उद्धार गरिएको थियो। जिल्लामा रहेका 83,224 घर पूर्ण रूपमा क्षति भएका थिए। देवराज केसी, सरकार टेलिभिजन, काभ्रे। दोलखाको प्रसिद्ध धार्मिक तथा पर्यटकीय कालिन्चोक सहित उच्च हिमाली भेगमा हिमपात भएपछि आन्तरिक पर्यटकको संख्यामा वृद्धि भएको छ। जिल्लाको मुख्य पर्यटकीय स्थलका रूपमा चिनिने कालिन्चोक, जिरी, सैलुङ, खरीढुङ्गा लगायतका क्षेत्रमा हिमपात भएको हो। हिउँ परेपछि कालिन्चोकमा पर्यटकको आगमनमा वृद्धि हुने र कालिन्चोकमा पुगेका पर्यटक खुसी देखिएका छन्। कालिन्चोक क्षेत्रमा विगतका वर्षमा यो वर्ष भने पहिलोपटक हिमपात भएको हो। हिमपातमा सधैँ पर्यटक भरिभराउ हुने कालिन्चोकमा यो वर्ष हिमपात नहुँदा पर्यटकको चहलपहल खासै बढेको थिएन। तर हिमपात भएपछि पर्यटकको चहलपहल बढेको छ। कालिन्चोकमा हिउँ खेल्न नेपालको तराई तथा काठमाडौँ उपत्यकासँगै भारतका विभिन्न ठाउँबाट समेत ठुलो सङ्ख्यामा पर्यटक पुग्ने गरेका छन्। एकदम रमाइलो लाग्यो हजुर, फर्स्टचोटि हो आएको, खुसी लाग्यो। भगवती थान रमाइलो लाग्यो, खुसी लाग्यो, एकदम राम्रो लाग्यो। त बस्ने ठाउँ, मन्दिर धेरै रमाइलो लाग्यो। अनि हिउँ खेल्नु भएको थियो? हिउँ खेलिरहेको छ, हातमा खेलिरहेको छु। फर्स्टचोटि हो। कस्तो लाग्यो हिउँ खेल्दा? एकदम रमाइलो लाग्यो, ठिकै राखेको छ, हात अररै भएको छ। यो कालिन्चोकमा चाहिँ यो सिजनको पहिलो हिउँ चाहिँ हिजोबाट पर्न सुरु गरेको छ, हिजो 1 बजीदेखि। र हिउँ परिसके पछाडि पर्यटकहरूको आगमन बाक्लिएको छ र निरन्तर अब फोनहरू पनि बजिरहेका छन् हरेक होटल व्यवसायहरूलाई र पर्यटकहरूको आगमन असाध्यै राम्रो रहेको छ। र हामी पर्यटक व्यवसायहरू जो होटल व्यवसायहरू पनि छौँ, हामी उत्साहित पनि छौँ यो हिउँ परिसके पछाडि। र योभन्दा अगाडि पनि चल्दै आइरहेको र यो सिजनमा चाहिँ विशेष गरी पर्यटकहरूको रोजाइ भनेको हिउँ नै रहेको हुँदाखेरि अहिले हिउँ परेर हामीलाई चाहिँ धेरै उत्साहित बनाएको छ। हिउँ परे पश्चात जब पर्यटक बढ्छ त्यस पछाडि अब हाम्रो व्यावसायिक रूपमा हामीलाई धेरै नै चलायमान अवस्था छ, आर्थिक क्राइसिसको अवस्था छ यो राज्यभरि नै। र यो बेला चाहिँ हिउँ पर्दाखेरि हामी कालिन्चोक व्यवसायहरूलाई चाहिँ अलि आर्थिक चलायमान हुने हुँदाखेरि हामी होटल व्यवसाय साथसाथै यो होटल व्यवसायसँग सम्बन्ध जति पनि हुनुहुन्छ, कृषकहरू हुनुहुन्छ, त्यस्तै विभिन्न सप्लायर्सहरू हुन्छ, उहाँहरू सबैलाई आर्थिक चलायमान हुँदाखेरि यसले चाहिँ राम्रै फाइदा पुगेको हामीले। दोलखा सदरमुकाम चरीकोटबाट 18 किलोमिटरको दूरीमा रहेको कालिन्चोकको प्रवेश बजार कुरीबाट झन्डै 1 किलोमिटर केबल कार मार्फत कालिन्चोकको टाकुरामा पुग्न सकिने व्यवस्था गरिएको छ। उपप्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काले खेलकुद क्षेत्रको विकासका लागि तीनै तहको सरकारले आवश्यक प्रयत्न गर्ने बताउनु भएको छ। बुधबार ललितपुरमा 14औं जिल्ला स्तरीय राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता उद्घाटन गर्दै खड्काले पूर्ण रूपमा आफ्नो जीवन खेलमा समर्पण गर्ने खेलाडीहरूलाई उत्साहित र प्रोत्साहित गर्दै खेलकुद क्षेत्रको विकासका लागि तीनै तहको सरकारले आवश्यक प्रयत्न गर्ने बताउनु भएको हो। उहाँले खेल क्षेत्रका लागि थप लगानी गर्दै भौतिक पूर्वाधारहरूलाई पनि अघि बढाउनु पर्ने धारणा राख्नुभयो। विगतमा भएका कमी कमजोरीलाई सुधार गर्दै खेलाडीहरूको उत्साहलाई राज्यले सन्तोषजनक रूपमा बुझ्न नसकेको उहाँले बताउनुभयो। उहाँले अन्तर्राष्ट्रिय
अन्तर्राष्ट्रिय स्तरका क्रिकेट, फुटबल लगायत इन्डोर खेलका लागि पूर्वाधार बनाउन पनि सरकार प्रतिबद्ध भएर लाग्ने जिकिर गर्नुभयो। नेपालको खेलकुद जगतमा आफ्नो समर्पण निष्ठा लगनका साथ देशलाई संसारभरि चिनाउन महत्त्वपूर्ण योगदान पुर्याउनुभएका सबै विधाका राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडी अग्रज सम्मानित व्यक्तित्वहरू, उपस्थित सम्पूर्ण रेफ्री, खेलाडी, अतिथि र उपस्थित सम्पूर्ण दिदीबहिनी दाजुभाइहरू, सर्वप्रथम म 14औं जिल्ला स्तरीय राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिताको सङ्घीय सरकारको तर्फबाट पूर्ण सफलताको शुभकामना दिन चाहन्छु। सँगसँगै यो खेलको प्रतियोगितामा प्रतिस्पर्धामा अगाडि आउनुभएका सबै खेलाडीहरूलाई व्यक्तिगत रूपमा, टिमगत रूपमा सबैलाई प्रतिस्पर्धामा सफलताको लागि शुभकामना दिन चाहन्छु। पूर्ण रूपमा आफ्नो जीवनलाई खेलमा समर्पित गरेका खेलाडीहरूलाई जसरी हामीले उत्साहित प्रोत्साहित गर्न जरुरी छ, त्यसका लागि अझ सबैको सहयोगको आवश्यकता छ। सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय तहको सरकार सबैले आफ्नो तहको स्रोतलाई खेलकुद विकास र खेलाडीको संरक्षणको लागि, उन्नति र प्रगतिको लागि त्यसतर्फ केन्द्रित गर्नुपर्ने, केही बढी ध्यान दिनुपर्ने जरुरी छ। यसका लागि म सङ्घ, प्रदेश र स्थानीय तह सरकारको तर्फबाट खेलकुद विकासमा र खेलाडीहरूको उन्नति र प्रगतिको लागि हामी थप प्रयत्न गर्ने, थप यसमा लगानीका लागि केन्द्रित हुने यस अवसरमा म विश्वास व्यक्त गर्न चाहन्छु। विशेष गरी नेपालको खेलकुदको सन्दर्भमा भौतिक पूर्वाधारहरू जुन तीव्र गतिमा हामीले अगाडि बढाउनु पर्दथ्यो, त्यो गतिमा अगाडि बढाउन सकेका छैनौँ। त्यसैले विगतमा भएका कमी कमजोरीहरूलाई सच्याउँदै आज र भोलिका दिनहरूमा हामीले खेलकुद पूर्वाधारहरूलाई प्राथमिकतामा राखेर अगाडि लिएर जानु छ। र खेलाडीहरू जुन ऊर्जा छ, जुन उत्साह छ, जुन समर्पण छ, विशेष गरी खेलका पूर्वाधारहरू नहुँदा आवश्यक आर्थिक उपलब्धताको कमीका कारणले जति प्रगति गर्न सक्ने क्षमता हो त्यसमा त्यो रूपमा अगाडि बढ्न नसकेको कुरा हामीले स्वीकार्न जरुरी छ। र त्यसका लागि हामी सबै समर्पित भएर अगाडि बढ्ने प्रतिबद्धता गर्न जरुरी छ। यही सन्दर्भमा सङ्घीय सरकारको तर्फबाट विशेष गरी अहिलेको सन्दर्भमा क्रिकेट रङ्गशालाहरूलाई राष्ट्रिय गौरवको रूपमा अगाडि बढाएर चाँडै अन्तर्राष्ट्रिय स्तरका क्रिकेट रङ्गशालाहरू बनाउने, त्यसै गरी फुटबल रङ्गशालाहरू, इन्डोर खेलहरूलाई चाहिने स्टेडियमहरू निर्माणलाई तीव्र गतिमा अगाडि बढाउने सन्दर्भमा हामी अगाडि बढेका छौँ। त्यसै गरी प्रदेशका सरकारहरूको तर्फबाट स्थानीय तहले पनि आफ्नो तर्फबाट सक्दो प्रयत्न गरिरहेको सन्दर्भमा फेरि पनि हामी एकताबद्ध भएर सङ्घ सरकार, प्रदेश सरकार, स्थानीय तह सरकार एकताबद्ध भएर खेलकुदको विकासको उन्नतिको लागि, भौतिक पूर्वाधारको विकासको लागि, खेलकुद सामग्रीको लागि, खेलाडीहरूलाई प्रोत्साहित गर्नका लागि, सेवा र सुविधाहरूलाई बढाउनको लागि हामी एकताबद्ध भएर अगाडि लाग्नु छ। त्यसका लागि म सङ्घ सरकार, प्रदेश सरकार र स्थानीय सरकार तिनै सरकारको तर्फबाट यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। ललितपुर जिल्ला खेलकुद विकास समितिको आयोजनामा 3 दिनसम्म चल्ने प्रतियोगिता अन्तर्गत विभिन्न विधाका खेलहरू हुने बताइएको छ। दोस्रो संस्करणको केपी ओली कप फुटबल प्रतियोगिता फागुन 11 गतेदेखि सुरु हुने भएको छ। आयोजक राष्ट्रिय युवा सङ्घ नेपालले बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै प्रतियोगिता फागुन 11 देखि 19 गतेसम्म सञ्चालन हुने जनाएको हो। प्रतियोगिताको फाइनल बाहेकका अन्य खेलहरू इन्फा टेक्निकल मैदान च्यासलमा खेलाइने आयोजकले जनाएको छ। प्रतियोगितामा नेपालको ए डिभिजन क्लबका अतिरिक्त विदेशी टोलीको समेत सहभागिता रहने पनि राष्ट्रिय युवा सङ्घ नेपालका अध्यक्ष क्षितिज थेबेले जानकारी दिनुभयो। प्रतियोगितामा विजय टोलीले 11 लाख रुपैयाँ र दोस्रो हुने टोलीले 5 लाख रुपैयाँ प्राप्त गर्ने उहाँले बताउनुभयो। प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडीलाई पनि 1 लाख रुपैयाँ नगद पुरस्कार प्रदान गरिने आयोजक युवा सङ्घले जनाएको छ। त्यस्तै प्रतियोगिताको सर्वोत्कृष्ट गोलरक्षक, सर्वोत्कृष्ट गोलकर्ता र उदयमान खेलाडीलाई पनि जनही 50,000 रुपैयाँ पुरस्कार प्रदान गरिने जनाइएको छ भने हरेक खेलको म्यान अफ द म्याचले पनि 15,000 रुपैयाँ नगद पुरस्कार प्रदान गरिने आयोजकले जनाएको छ। राष्ट्रिय युवा सङ्घ नेपालका अध्यक्ष थेबेले खेलकुदको विकासका लागि चासो जगाउनका लागि प्रतियोगिता आयोजना गरिएको बताउनुभयो।
खेल क्षेत्रको आवाज उठाउँदैछौँ भने, समग्र खेलाडीहरूको हौसला प्रोत्साहनको लागि काम गरिराखेको छौँ भने हामीले समग्र खेलकुद क्षेत्रलाई अब नयाँ आवाज दिएर विकासको विषयमा अब खेलाडीहरूको जुन सङ्घर्षको दिन अन्त्य हुनुपर्छ भनेर राजनीतिले आवाज बुलन्द गरिराख्छौँ भने हामीले हेर्ने दृष्टिकोण पनि स्पष्ट हुनुपर्छ। त्यही कारणले राष्ट्रिय युवा सङ्घ नेपालले केपी ओली कप, फिफा, एएफसी र एन्फाको नर्म्स र नियमावलीमा टेकेर एन्फाको निर्णयअनुसार, एन्फाको क्यालेन्डर अनुसार केपी ओली कपलाई आफ्नो क्यालेन्डरमा राखेर एन्फाले निर्णय गरे बमोजिम। एन्फाले केपी ओली कपको लागि म्याच कमिसनर पठायो बमोजिम, उहाँहरूले तोकेको प्रतिनिधि बमोजिम। हामीले छलफल गरेर नियमावली बनाएर हामी विशुद्ध फुटबललाई एउटा राष्ट्रिय फुटबल च्याम्पियनसिपको रूपमा, फुटबल इभेन्टको रूपमा अगाडि बढायौँ र यो केपी ओली कप फुटबल च्याम्पियनसिपको रूपमा अगाडि बढायौँ। हामीले भनिरहँदाखेरि अघि नै मैले भने सन्देश हामीले प्रवाह गरिरहँदाखेरि, सकारात्मक सन्देश प्रवाह गरिरहँदाखेरि यो केपी ओली कपमा हामी कुनै पनि पार्टीको झन्डा प्रयोग गर्ने छैनौँ। त्यसको लागि हामीले हाम्रै राजनीतिक कार्यक्रमहरू हामीलाई पर्याप्त छन् जुन हामीले गरिराखेका छौँ। यो फुटबलमा हामी त्यस्ता कुनै पनि इभेन्टमा राजनीतिक भाषण गर्ने छैनौँ। त्यसको लागि हामीलाई पर्याप्त मञ्चहरू पर्याप्त छन्, राजनीतिक मञ्चहरू। हामीले पटक पटक भनेका छौँ, आज यो देशमा युवा आन्दोलन नेतृत्व गरिरहँदाखेरि, युवा आन्दोलनलाई समेटिरहँदाखेरि, युवाहरूको नेतृत्व गरिरहँदाखेरि राष्ट्रिय युवा सङ्घ नेपाल एक मात्र नेता सङ्गठनको रूपमा अगाडि बढेको छ र यो सङ्गठनलाई कुनै पनि त्यस्तो युवा सङ्गठन जो अहिलेसम्म यसमा प्रतिस्पर्धा गर्न लायक रूपमा उपस्थित भएको छैन। त्यसैले राम्रोको लागि राम्रो, थप राम्रोको लागि थप राम्रो गर्ने। त्यसो भए अब राम्रोको लागि राम्रो हाम्रो कम्पिटिसन हामीसँगै छ र राष्ट्रिय युवा सङ्घ नेपालको कम्पिटिसन राष्ट्रिय युवा सङ्घ नेपालसँग मात्रै छ। त्यही कारणले थप राम्रो गर्दै जाने विकल्प छैन। त्यही कारणले हामी यो चोटिको संस्करणलाई अझ परिष्कृत गर्दै, अझ समृद्ध बनाउँदै, अझ राम्रो बनाउँदै लाने योजनामा छौँ। प्रतियोगितालाई सफलतापूर्वक सम्पन्न गर्न मूल आयोजक कमिटी र विभिन्न उपसमिति गठन गरिएको राष्ट्रिय युवा सङ्घ नेपालले जनाएको छ। नेपाल खेलकुद पत्रकार मञ्च एनएसजेएफले एनएसएफ पल्सर स्पोर्ट्स अवार्ड अन्तर्गत पिपल्स चोइस अवार्डको मनोनयन सार्वजनिक गरेको छ। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रमका बीच मञ्चले पिपल्स चोइस अवार्ड अन्तर्गत 5 खेलाडीको नाम सार्वजनिक गरेको हो, जस अनुसार फुटबलका अनन्त तामाङ, करातेका विप्लवलाल श्रेष्ठ, भलिबलकी निरुता ठगुन्ना, शारीरिक सुगठनकी रजनी श्रेष्ठ र टेबल टेनिसकी सिक्का सुवाल रहेको मञ्चका महासचिव प्रज्वल ओलीले जानकारी दिनुभयो। पिपल्स चोइस अवार्डको विजेता मञ्चमा आबद्ध खेल पत्रकार, राष्ट्रिय प्रशिक्षक, समर्थक र ई सेवाको भोटिङबाट चुनिने महासचिव ओलीले बताउनुभयो। ई सेवाको मतभार 50%, सामाजिक सञ्जालको मतभार 25%, नेपाल ओलम्पिक कमिटीमा आबद्ध 27 राष्ट्रिय खेल सङ्घका मुख्य प्रशिक्षकको मतभार 12.5% र मञ्चका सदस्यको मतभार 12.5% नै हुने उहाँले जानकारी दिनुभयो। एनएसजेएफ पल्सर स्पोर्ट्स अवार्डको 20औं संस्करण यही 2080 साल माघ 28 गते हुँदैछ। यसअघि माघ 12 गते तय गरिएको स्पोर्ट्स अवार्डको 20औं संस्करण प्राविधिक कारणले केही दिन सार्न बाध्य भएका छौँ। स्पोर्ट्स अवार्डको सुरुवाती केही संस्करणपछि नै हामीले नेपाली खेलप्रेमीहरूले रुचाएको चर्चित खेलाडीलाई सम्मान गर्ने विधा थपेका हौँ। खेलाडीलाई फरक ढङ्गले सम्मान गर्न र उनीहरूको प्रतिभाको कदर गर्न मञ्चले यो विधाको सुरुवात गरेको हो। त्यस अनुरूप धेरै प्रतिभाशाली खेलाडी यस विधाबाट सम्मानित हुँदै आएका छन्। खेलाडीको रूपमा खेल क्षेत्रमा पाएको सफलता र लोकप्रियताका आधारमा यस विधामा मनोनयन गरेका छौँ। सहकर्मी मित्रहरू, यस पटक पिपल्स चोइस विधाको मनोनयनमा पर्ने खेलाडीहरूको नामावली यस प्रकार रहेको छ। अनन्त तामाङ फुटबल, यो चाहिँ अल्फाबेटिकल अर्डरमा राखेको हो। विप्लवलाल श्रेष्ठ कराते, निरुता ठगुन्ना भलिबल, रजनी श्रेष्ठ शारीरिक सुगठन, सिक्का सुवाल टेबल टेनिस। पिपल्स चोइस विधाको विजेता मञ्चमा आबद्ध खेल पत्रकार, राष्ट्रिय प्रशिक्षक, समर्थक र ई सेवाको भोटिङबाट चुनिनेछ। जुन प्रक्रिया यस प्रकार छ। ई सेवाको मतभार 50%, सामाजिक सञ्जाल फेसबुकको मतभार 25%,
एनएसजेएफ पल्सर स्पोर्ट्स अवार्डको आधिकारिक फेसबुक पेज र पल्सर नेपालको आधिकारिक पेजबाट भोटिङ गर्नुपर्नेछ, लाइक गर्नुपर्नेछ। त्यो लाइकको आधारमा लाइकलाई हामीले भोट मान्नेछौँ। नेपाल ओलम्पिक कमिटीमा आबद्ध 27 राष्ट्रिय खेल सङ्घका मुख्य प्रशिक्षकको मतभार 12.5% रहनेछ। नेपाल खेलकुद पत्रकार मञ्चका सदस्यको मतभार 12.5% रहनेछ। भोटिङ पार्टनरको रूपमा विद्युतीय भुक्तानीको लागि चर्चित सेवा प्रदायक कम्पनी ई सेवासँग सम्झौता केही बेरमै हुँदैछ। हामीले भुक्तानी सेवा प्रदायक कम्पनी ई सेवासँग लगातार 4थो वर्ष सहकार्य गरिरहेका छौँ। यसप्रति ई सेवालाई धन्यवाद सहित आभार व्यक्त गर्न चाहन्छु। यसपालि पल्सर स्पोर्ट्स अवार्ड 2079 को अन्य विधा यस प्रकार रहेका छन्: उत्कृष्ट वर्ष खेलाडी पुरुष, उत्कृष्ट वर्ष खेलाडी महिला, उत्कृष्ट वर्ष प्रशिक्षक, उत्कृष्ट वर्ष युवा खेलाडी, पारा एथलिट सम्मान, स्पेशल अवार्ड, लाइफटाइम अचिभमेन्ट अवार्ड र एसियन स्पोर्ट्स जर्नलिस्ट अवार्ड रहेका छन्। साथीहरू, सदाझै यस वर्ष पनि एनएसजेएफ पल्सर स्पोर्ट्स अवार्डको मुख्य प्रायोजकको रूपमा हंसराज हुलासचन्द्रन कम्पनी प्रालीको बजाज पल्सर मोटरसाइकल रहनेछ। यस पटक वर्ष पुरुष, वर्ष महिला प्रशिक्षक, वर्ष युवा पिपल्स चोइस अवार्डका विजेतालाई एक थान गरी 5वटा बजाज पल्सर मोटरसाइकल प्रदान गरिनेछ, जसमा 2वटा N250 र 3वटा N160 मोटरसाइकल रहेका छन्। अन्य विधाका विजेतालाई जनै 50,000 रुपैयाँ र गिफ्ट ह्याम्पर प्रदान गरिनेछ। यहाँ नलेखिएको म अर्को कुरा भन्न चाहन्छु। यसबाहेक अन्य 4 विधामा पनि केही दिनपछि हामी मनोनयन सार्वजनिक गर्नेछौँ। त्यसमा वर्ष पुरुष, महिला प्रशिक्षक र युवा खेलाडी हुनेछ। आगामी माघ 28 गते हुने पल्सर स्पोर्ट्स अवार्डको अन्य विधामा वर्ष उत्कृष्ट पुरुष खेलाडी, वर्ष उत्कृष्ट महिला खेलाडी, वर्ष उत्कृष्ट प्रशिक्षक, वर्ष उत्कृष्ट युवा खेलाडी र पारा एथलेटिक सम्मान, स्पेशल अवार्ड, लाइफटाइम अचिभमेन्ट अवार्ड र एसियन स्पोर्ट्स जर्नलिस्ट अवार्ड रहेका छन्। वर्ष पुरुष, वर्ष महिला, वर्ष प्रशिक्षक, वर्ष युवा र पिपल्स चोइस अवार्ड विजेताले 5वटा बजाज पल्सर मोटरसाइकल पाउने मञ्चले जनाएको छ। पोखरामा जारी टाइगर कप भलिबल प्रतियोगिताको महिलातर्फको सेमिफाइनल समीकरण पूरा भएको छ। समूह एबाट एपीएफ समूह विजेता र नेपाल पुलिस क्लब समूह उपविजेता बन्दै सेमिफाइनलमा पुगेका छन्। समूह बीबाट भने चन्द्रगिरी न्यू डायमन्ड समूह ए को विजेता र आर्मीले समूह उपविजेता बन्दै अन्तिम 4मा स्थान बनाएका छन्। पोखरा रङ्गशाला स्थित कबर्ड हलमा बुधबार भएको खेलमा भारतको हरियाणालाई 3-0 को सोझो सेटमा हराउँदै समूह विजेताको रूपमा अन्तिम 4मा स्थान पक्का गरेको हो। समूह बी को अन्तिम खेलमा डायमन्डले हरियाणालाई 25-17, 25-18 र 25-16 ले पाखा लगायो। यो समूहबाट डायमन्ड समूह विजेता र आर्मी समूह उपविजेताका रूपमा अन्तिम 4मा पुगे। बुधबार नै भएको समूह ए को खेलमा घरेलु टोली गण्डकी प्रदेशलाई सोझो सेटमा हराउँदै एपीएफले समूह विजेताको रूपमा अन्तिम 4मा स्थान बनाएको हो। एपीएफले गण्डकीलाई 25-16, 25-9 र 25-17 को सहज जित निकाल्दै सेमिफाइनलमा स्थान बनायो। समूह एबाट नेपाल पुलिस क्लबले समूह उपविजेताको रूपमा सेमिफाइनलमा स्थान बनाएको छ। यस्तै एपीएफले 3 खेलबाट 5 अङ्क बनायो। दोस्रो स्थानमा रहेको पुलिस क्लबको 4 अङ्क छ। प्रतियोगितामा हार मात्रै सामना गरेको गण्डकी अङ्कविहीन हुँदै बाहिरिएको छ। सरकार प्राइम न्यूज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला सरकार टेलिभिजन। नमस्कार।